Namaste. Okay, today I am going to discuss about accounting for cash and internal control of cash. Internal control of cash. Yeah, it is chapter 6 BBS first year को फाइनेन्शियल अकाउन्टिङ भित्र र BBS फर्स्ट इयर को एक्जाम को रुटिन आइसकेको छ। अब आउने असोजको 16 गतेबाट एक्जाम स्टार्ट हुन्छ। त्यसैले दिस च्याप्टर दैट इज वी कल इट इज बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। बेसिकली मैले चाहिँ बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा बढी फोकस हुन्छु किनकि यसबाट यु विल गेट वन क्वेसन दैट इज न्युमेरिकल पार्ट र थ्योरी क्वेसन पनि आउँछ। व्हाट इज इंटरनल कंट्रोल अफ क्याश, व्हाई इंटरनल कंट्रोल क्याश इज निडेड, यस्ता विभिन्न कुराहरू थ्योरिटिकल पार्टमा पनि आउँछ र मैले न्युमेरिकल चाहिँ डिस्कसन गर्न खोजेको छु कि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाउँछ, कतिखेर बनाउँछ र यो किन बनाउँछ भन्ने कुरोको बारेमा डिस्कसन गर्न खोजिरहेको छु। एक्जाममा यु विल गेट वन क्वेसन दैट इज फर 5 मार्क्स। 5 मार्क्स को एकदम सजिलो क्वेसन आउँछ। सामान्यतया हेर्नुस्, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको दिस इज द स्टेटमेन्ट व्हिच रिकन्साइल द ब्यालेन्स बिट्विन दिस टू बुक। क्याश बुक र पासबुकको ब्यालेन्सलाई रिकन्साइल गर्ने स्टेटमेन्ट, मिलाउने एडजस्ट गर्ने स्टेटमेन्टलाई हामी के भन्छौँ? बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। र यो स्टेटमेन्टले क्याश बुक भनेको बिजनेससँग रिलेटेड हो, यो चाहिँ यसलाई हामी अकाउन्ट होल्डरसँग पनि हुन्छ भन्छौँ, र पासबुक भनेको बैंकसँग हुन्छ र यसलाई बैंक स्टेटमेन्ट पनि भन्छौँ। र बेसिकली यो क्याश बुक, पासबुक र क्याश बुकको अथवा बैंक स्टेटमेन्ट र कम्पनीको अकाउन्टको ब्यालेन्स चाहिँ बराबर हुनुपर्ने हो। तर ड्यू टु डिफ्रेन्ट रिजन, डिफ्रेन्ट कजेज बराबर हुँदैन है, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो बराबर नभएको केसमा हामीले मिलाउने चाहिँ स्टेटमेन्टलाई भन्छौँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। सो देयर आर टू बुक्स, क्याश बुक एन्ड पासबुक। क्याश बुक बिजनेसले बनाउँछ, अकाउन्ट होल्डरले बनाउँछ, पासबुक बैंकले बनाउँछ, त्यसलाई बैंक स्टेटमेन्ट पनि भन्छौँ। र देयर आर डिफ्रेन्ट टू बुक्स, वान इज क्याश बुकको डेबिट, पासबुकको पनि डेबिट, क्याश बुकको क्रेडिट, पासबुकको क्रेडिट हुन्छ। र के आइटमहरू हामी रेकर्ड गर्छौँ भन्ने कुरो द्याट इज इम्पोर्टेन्ट थिङ। सो अब हेर्नुहोस् है, क्याश बुकको डेबिटमा इन्कमहरू हुन्छ, अल द इन्कम्स आर डेबिटेड, रिसिभ्डहरू डेबिट हुन्छ, रिसिभ्डहरू डेबिट, एन्ड चेक डिपोजिटेड, चेक डिपोजिट भएको पनि यहाँ डेबिट। यहाँ सबै इन्कम, यसले एउटा अर्को कुरो के बुझौँ भने यो तीनटै आइटम यदि बैंकमा के अरे क्यास बुकमा रेकर्ड गयो भने यसले चाहिँ ब्यालेन्स बढाउँछ है, ब्यालेन्सलाई प्लस गराउँछ, ब्यालेन्स बढाउँछ, द्याट इज द इम्पोर्टेन्ट थिङ। त्यस्तै यसको चाहिँ एक्सपेन्सेस अनि पेडहरू, पेमेन्टहरू भयो, पेडहरू भयो, र चेक इस्युड। चेक इस्युड भनेको चेक काटेर कसैलाई दियौँ भने यो जम्मै यो हाम्रो के हुन्, सबै एक्सपेन्स हुन् र यसले चाहिँ ब्यालेन्स घटाउँछ। यसले कुनै पनि रेकर्ड हुने बित्तिकै ब्यालेन्स के गर्छ, यसले माइनस गर्छ है, ध्यान दिएर बुझौँ। क्यास बुकको डेबिटमा भएका कुनै पनि ट्रान्जेक्सनले ब्यालेन्स बढाउँछ र क्यास बुकको क्रेडिटमा भएका कुनै पनि ट्रान्जेक्सनले ब्यालेन्स चाहिँ घटाउँछ, द्याट इज द इम्पोर्टेन्ट थिङ। यसको ठ्याक्कै रिभर्स, क्यास बुकको रिभर्स भनेको पासबुक बैंक स्टेटमेन्ट हो। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने पासबुकको डेबिटमा एक्सपेन्स हुन्छ, पासबुकको डेबिटमा पेडहरू अथवा पेमेन्टहरू हुन्छ, र डेबिटमा चेक इस्युड हुन्छ, र क्रेडिटमा इन्कम्स अनि रिसिभ्डहरू, र अर्को हाम्रो हुने भनेको चेक डिपोजिट। चेक डिपोजिट। अब यति कुरो, अब सुन्नुहोस्, यसरी सामान्यतया हेर्दाखेरि के भयो भने क्यास बुकको क्रेडिटमा भएका पासबुकको डेबिटमा हुन्छ, यसले ब्यालेन्स घटाउँछ। यो जम्मैले हाम्रो चाहिँ कुनै पनि त्यो पासबुकको पनि ब्यालेन्स के गर्छ, घटाउँछ है, माइनस गर्छ, र यो जम्मै आइटमले जति हुन्छ यसले चाहिँ पासबुकको ब्यालेन्स के गर्छ, बढाउँछ। अब एक्ज्याक्टली प्र्याक्टिकलमा यस्तो हुँदैन है। अब हेर्नुहोस् त, हामीले बनाउँदाखेरि के हामीले बुझौँ भने विभिन्न भाइहरूलाई, विभिन्न स्टुडेन्टलाई मेरो के रिक्वेस्ट भने मैले मेरो युट्युब च्यानलमा, गुरुबा ओम प्रकाश भट्ट च्यानलमा विभिन्न सब्जेक्ट म्याटरसँग रिलेटेड बीबीएस फर्स्ट इयरका अनि +2 11 12 का विभिन्न भिडियो, थ्योरिटिकल आस्पेक्ट, प्र्याक्टिकली आस्पेक्टहरू विभिन्न भिडियोहरू मैले राखेको छु। भाइ बहिनीहरूले हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, र यदि वी निड कन्स्ट्रक्टिभ कमेन्ट्सहरू पनि लेखिदिनु होला, जसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति इनर्जी थप्छ। र त्यस्ता विभिन्न, अब किन बराबर भएन भन्ने कुरो हामीले चाहिँ विभिन्न ट्रान्जेक्सन, विभिन्न रिजनहरू दिएको हुन्छ। त्यो रिजनको बेसमा क्यास बुकको ब्यालेन्स र पासबुकको ब्यालेन्स फरक हुन्छ
र त्यो फरकलाई एडजस्ट गरेर हामीले रिकन्साइल गर्छौँ। अब मैले के भन्न गइरहेको छु भने सुन्नुहोस् है, जुन ट्रान्जेक्सन पास बैंक स्टेटमेन्टमा रेकर्ड भएको छ त्यसलाई हामी क्यास बुकमा अथवा यो बिजनेसको बैंक त्यो चाहिँ कम्पनीको बुकमा रेकर्ड गर्छौँ। यहाँ रेकर्ड भएको छ, यहाँ रेकर्ड भएको छैन भने रेकर्ड गरिदिने, यहाँ इन्कम छ यहाँ पनि बढाइदिने, यहाँ केही गर्नु पर्दैन। पासबुकमा अथवा बैंक स्टेटमेन्टमा केही गर्नु पर्दैन। पासबुकमा बैंक स्टेटमेन्टमा कुनै आइटम घटाएको छ भने हामीले क्यास बुकमा पनि घटाइदिन्छौँ। सिमिलरली यदि क्यास बुकमा रेकर्ड भएको छ तर पासबुकमा रेकर्ड भएको छैन भने क्यासलाई केही पनि नगर्ने, पासबुकलाई चाहिँ हामीले के गर्ने, रेकर्ड गरिदिने। देयर आर टू सिस्टम्स। अब दुईटा सिस्टम, दुईटा अप्रोच छ यसको। एउटा ट्रेडिसनल अप्रोच, एउटा मोडर्न अप्रोच। र ट्रेडिसनल अप्रोच, मोडर्न अप्रोच जेसुकै भए पनि रिकन्साइल गर्दा हामीले +2 मा चाहिँ बेसिकली ट्रेडिसनल अप्रोच अपनाउँछौँ। तर प्र्याक्टिकली ट्रेडिसनल अप्रोच त्यति सुइटेबल हुँदैन, छैन। अहिले चाहिँ हामी बेसिकली मोडर्न अप्रोच, किनकि क्यास बुकको ब्यालेन्स र पासबुकको ब्यालेन्स दुइटै बराबर हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो दिस इज द मोडर्न सिस्टम। र मोडर्न सिस्टमकै बेसिसमा हामीले रिकन्साइल गर्छौँ। नाउ देयर आर डिफ्रेन्ट रिजन्स। अब किन फरक हुन्छ भन्ने कुरोमा डिस्कसन गरेँ। देयर आर सो मेनी रिजन डिसएग्रिमेन्ट बिट्विन बैंक स्टेटमेन्ट एन्ड क्यास बुक ब्यालेन्स बीच फरक हुने कारणहरू के छन्, दैट यु हेभ टु अन्डरस्ट्यान्ड। सो पहिलो वान, आइटम्स रेकर्डेड बाई कम्पनी ओन्ली, द्याट इज क्यास बुकले मात्रै रेकर्ड गरेको छ भन्ने हो। कम्पनीको बुक भने क्यास बुक है, यो कुरा हामी बुझौँ। क्यास बुकमा मात्रै रेकर्ड भएको छ, यो कम्पनीको बुकमा रेकर्ड भएको छ, द्याट इज क्यास बुक। तर पासबुकमा रेकर्ड भएको छैन भने अथवा बैंक स्टेटमेन्टमा रेकर्ड भएको छैन भने बैंक स्टेटमेन्टमा यो दुई कुराहरू रेकर्ड गरिदिने। अब जोड्नुपर्छ घटाउनुपर्छ भन्ने कुरो, ब्यालेन्स बढ्छ, इन्कम हो कहीँबाट कलेक्सन भएको छ भने ब्यालेन्स बढ्छ। यदि एक्सपेन्सेस हो र कहीँ हामीले पेमेन्ट गर्नुपर्ने छ भने द्याट डिक्रिजेस द ब्यालेन्स। अब दुईवटा रिजन, बेसिकली बढी दुईवटा आउँछ। आउटस्ट्यान्डिङ चेक और यसलाई चेक इस्युड बट नट क्यास्ड भन्छ। हुन्छ है, अब के छ कुरा भने दुईटा बुक, एउटा क्यास बुक अर्को पासबुक। हामीले यसको मिनिङ के हो भने आउटस्ट्यान्डिङ चेक भनेको अथवा इस्युड बैंक क्यास बुकमा हामीले इस्यु गरिसक्यौँ भने कुनै मान्छेलाई पेमेन्ट गरिसक्यौँ। पेमेन्ट गर्ने बित्तिकै हामीले चाहिँ बैंकले यो चाहिँ यो क्यास बुकले के गरिदिन्छ भने आफ्नो बुकबाट घटाइदिन्छ। मैले रामश्याम हरिमोहन XYZ कुनै मान्छेलाई चेक दियो भने हामीले घटाइदिन्छौँ क्यास बुकबाट। बट इट इज नट रेकर्डेड, नट क्यास्ट। बैंकमा पुगेको छैन भने हामीले हेर्नु त बैंकको ब्यालेन्स बढी देखिन्छ। कसको ब्यालेन्स बढी देखियो? बैंकको ब्यालेन्स बढी देखियो। कहाँ रेकर्ड भएको छ? क्यास बुकमा रेकर्ड भएको छ। कहाँ रेकर्ड भएको छैन? पासबुकमा रेकर्ड भएको छैन अथवा बैंक स्टेटमेन्टमा रेकर्ड भएको छैन भने यो केसमा हामीले बैंक स्टेटमेन्टबाट घटाइदिने, यसलाई केही पनि नगर्ने। भनेको दुईटा छुट्टा छुट्टै हामी बनाउँछौँ। क्यास बुकमा केही पनि नगर्ने, पासबुकमा चाहिँ बैंक स्टेटमेन्ट चाहिँ यसलाई घटाइदिन्छौँ हामी। सिमिलरली चेक अथवा डिपोजिट इन ट्रान्जिट और आउटस्ट्यान्डिङ चेक। अब कहीँ डिपोजिट गऱ्यौँ, कसैबाट चेक आएको थियो हामी कहाँ, रामश्याम XYZ भन्नेबाट चेक आयो, तर त्यो चेक हामीले बैंकमा डिपोजिट गर्न पठायौँ। बैंकमा डिपोजिट गर्दाखेरि ट्रान्जिटमै छ, बाटोमै छ, त्यो बैंकमा पुगेन। हामीले सामान्यतया के गर्छौँ भने कुनै कस्टमरबाट चेक आउने बित्तिकै हामीले चाहिँ क्यास बुकमा प्लस गरिदिन्छौँ है। हाम्रो ब्यालेन्स बढ्यो, रामश्याम हरि कुनै डेटरले हामीलाई चेक दियो, चेक दिने बित्तिकै हामीले ब्यालेन्स बढाइदियौँ। तर दिस इज इन ट्रान्जिट, नट बैंकमा पुगेन, बाटोमै छ भने अब बैंकले त बढाएन, यहाँ त ब्यालेन्स कम छ। कम हुने बित्तिकै यहाँ क्यास बुकमा त रेकर्ड गरिसकेका छौँ, तर त्यो पासबुकमा अथवा बैंक स्टेटमेन्टमा रेकर्ड भएको छैन भने बैंक स्टेटमेन्टमा यसलाई हामी प्लस गरिदिन्छौँ है। अब हेर्नुहोस् त, क्यास बुकमा प्लस छ तर पासबुकमा रेकर्ड गरेका छैन भने यहाँ पनि जोड दिने। क्यास बुकमा माइनस गरेका छौँ तर यहाँ बैंकमा रेकर्ड गर्नु छैन भने यहाँ पनि माइनस गरिदिने। यस्ता स्टेटमेन्ट, यस्ता विभिन्न कजेजलाई हामी एडजस्ट गरेर यो चाहिँ क्यास बुकको ब्यालेन्स र पासबुकको ब्यालेन्स हामी के बनाउँछौँ, बराबर बनाउँछौँ। यही स्टेटमेन्टलाई हामी के भन्छौँ, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ है। देन त्यसमा सेकेन्डमा के भन्छ, आइटम्स रेकर्डेड बाई बैंक ओन्ली। हेर्नुहोस् है, अब बैंकले मात्रै रेकर्ड गर्यो, बैंक स्टेटमेन्टमा मात्रै यसले बैंकले रेकर्ड गर्यो, तर कहाँ रेकर्ड गर्न बाँकी छ? हाम्रो क्यास बुकमा अथवा बिजनेसमा अथवा कम्पनीको अकाउन्टमा रेकर्ड गर्न बाँकी छ भने हामीले के गर्ने, द्याट यु हेभ टु अन्डरस्ट्यान्ड। यस्तो छ भने यो बैंक स्टेटमेन्टमा केही पनि नगर्ने, किनभने यहाँ अलरेडी रेकर्ड भइसकेको छ। यो कुराहरू कहाँ मात्रै प्लस माइनस गर्ने, हामीले यो क्यास बुकमा मात्रै प्लस माइनस गर्ने।
कुनै इन्कम छ भने क्यास बुकमा बढाइदिने, कुनै एक्सपेन्सेस छ भने क्यास बुकबाट घटाइदिने। कस्तो सजिलो हेर्नुहोस् है। अब मानौ क्यास बुक र पासबुक, यो बैंक स्टेटमेन्ट, यो क्यास बुक। अब के भनिदियो, बैंक कलेक्सन रिसिभेबल अथवा बैंक कलेक्टेड रिसिभेबल्स विथ इन्ट्रेस्ट, अथवा कुनै बैंकले चाहिँ विभिन्न ठाउँबाट कलेक्सन गर्नुपर्ने सामान अथवा विभिन्न पैसाहरू रिसिभेबल छ भने बैंकले कलेक्ट गरिदियो। कलेक्ट गर्ने बित्तिकै हेर्नुहोस् त, बैंकले के गरिदियो, प्लस गरिसकेको छ, तर हाम्रो क्यास बुकमा रेकर्ड भएको छैन। तर क्यास बुकमा माइनसै छ भने हामीले के गरिदिनु पर्यो, क्यास बुकमा यो जोडिदिने। अब यहाँ जोडिया छ, हामीले पनि क्यास बुकमा जोड्ने भनेको मतलब बैंक स्टेटमेन्टमा केही पनि नगर्ने, हामीले कहाँ लगेर प्लस गर्नु पर्यो, क्यास बुकमा अथवा कम्पनीको अकाउन्टमा लगेर हामीले के गरिदिनु पर्यो, प्लस गर्ने। कुन चाहिँ, बैंक कलेक्टेड रिसिभेबल विथ इन्ट्रेस्ट। इन्ट्रेस्ट पनि इन्कम हो, रिसिभेबल पनि इन्कम हो। त्यसले बैंकको ब्यालेन्स बढायो, बैंकमा रेकर्ड भइसकेको छ। हाम्रो कम्पनीको अकाउन्टमा अथवा क्यास बुकमा रेकर्ड भएको छैन भने क्यास बुकमा हामीले के गरिदिनु पर्यो, जोडिदिनु पर्यो। सो इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, यसलाई EFT पनि भन्छ। या इट इज द प्रेजेन्ट केसमा कुनै पनि मान्छेले क्यास पनि बोक्दैन, चेक पनि बोक्दैन। बेसिकली अहिले चाहिँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गर्छ, ब्याङ्किङ, सेवा, विभिन्न चाहिँ बैंकका एपहरू थ्रु हामी ट्रान्सफर गर्छौँ भने हामीले ट्रान्सफर गर्ने बित्तिकै बैंकले घटाइदियो है। हामीले हाम्रो अकाउन्टबाट कुनै बिल पेमेन्ट गर्ने बित्तिकै हाम्रो बैंकबाट के गरिदियो, ब्यालेन्स पासबुकबाट घटाइदियो। यसको मिनिङ के हो भने नट रेकर्डेड इन, यो चाहिँ कम्पनीको बुकमा, क्यास बुकमा रेकर्ड भएन भने क्यास बुकमा के छ त, यहाँ बढी छ, हामीले पनि के गरिदिनु पर्यो, क्यास बुकबाट माइनस गर्नु पर्यो। कुनै बैंकले ट्रान्सफर, हामीले बैंक यो मोबाइल थ्रु अथवा इलेक्ट्रोनिक मिडिया थ्रु, ग्याजेट थ्रु हामीले पेमेन्ट गऱ्यौँ भने बैंकले इमिडिएटली घटाइदिन्छ। तर हाम्रो चाहिँ क्यास बुकमा रेकर्ड भए हुँदैन। बैंकले घटाइदिएको छ भने हामीले हाम्रो क्यास बुकबाट त्यहाँ पनि घटाइदिइहाल्ने। सर्भिस चार्ज एन्ड कस्ट अफ प्रिन्टिङ चेक, कुनै पनि सर्भिस चार्ज बैंकले हाम्रो अकाउन्टबाट माइनस गरिदिन्छ। र बैंकले माइनस गर्ने बित्तिकै हाम्रो बैंकको स्टेटमेन्टमा घटाइसक्यो, ब्यालेन्स कम भयो, तर दैट मिन्स इट इज नट स्टिल रेकर्डेड इन क्यास बुक, कम्पनीको बुकमा रेकर्ड भए हुँदैन। त्यसैले हामीले पनि कम्पनीको बुकबाट घटाइदिने। पासबुकमा बैंक स्टेटमेन्टमा घटाएको छ भने हामीले यतापट्टि क्यास बुकमा अथवा कम्पनीको अकाउन्टमा पनि के गरिदिनु पर्यो, घटाइदिनु पर्यो। देन द नेक्स्ट थिङ, भेरी इम्पोर्टेन्ट थिङ इज द्याट इन्ट्रेस्ट रेभेन्यू अर्न। अब हेर्नुहोस् है, हामीले एउटा त हाम्रो बैंकमा क्यास डिपोजिट भएको छ भने बैंकले हामीलाई इन्ट्रेस्ट दिएको हुन्छ र त्यो इन्ट्रेस्ट हाम्रो लागि इन्कम हो। र बैंकले बढाइदियो, बैंकले बेसिकली 3 मन्थ्स अथवा हाम्रो चाहिँ इन्ट्रेस्टलाई क्यापिटलाइज गर्दै जान्छ। गर्ने बित्तिकै ब्यालेन्स के भयो, बढ्यो। अथवा हामीले कहीँ विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गरेका थियौँ, त्यो इन्भेस्टमेन्टलाई बैंकले कलेक्सन गरिदियो भने द्याट इज वी कल आवर रेभेन्यू। रेभेन्यूले ब्यालेन्स बढायो। कसको ब्यालेन्स बढायो, हाम्रो बैंक स्टेटमेन्टमा रेकर्ड गरिदियो, तर कहाँ रेकर्ड भएको छैन, हाम्रो क्यास बुकमा रेकर्ड भएको छैन भने क्यास बुकमा हामीले प्लस गरिदिने। कुनै पनि इन्कम जसले ब्यालेन्स बढाउँछ, ब्यालेन्स बढाउने कुनै पनि इन्कम पासबुकमा रेकर्ड भएको छ अथवा बैंक स्टेटमेन्टमा रेकर्ड भएको छ, बैंकले रेकर्ड गरेको छ भने हामीले क्यास बुकमा पनि रेकर्ड गर्ने, जसले गर्दाखेरि हाम्रो ब्यालेन्स बढ्छ। त्यहाँ प्लस गरेको छ भने यता पनि प्लस गर्ने, उता बैंकमा माइनस गरेको छ भने यता क्यासमा पनि माइनस गर्ने। देन द लास्ट वान इज नट सफिसियन्ट फन्ड, द्याट इज NFS चेक। यसको मिनिङ के भने, या देयर आर सो मेनी कस्टमर्स इन द मार्केट, र कस्टमरले हामीलाई चेक दियो। चेक दिने बित्तिकै हामीले के भनिदिन्छौँ भने हाम्रो चाहिँ अब मैले चेक रिसिभ गरेँ, मेरो ब्यालेन्स बढ्छ भने क्यास बुकमा मैले प्लस गरिदिएँ, तर के भइदियो, इट इज नट सफिसियन्ट फन्ड छैन भने बैंकले के गरिदियो त, बैंकले त फिर्ता गरिदिन्छ। अब बैंकले लेख्दै लेखेन, रिजेक्ट गरिदियो, हामीले यहाँ घटाएको छौँ भने हामीले पनि के गरिदिनु पर्यो, यस्ता विभिन्न नट सफिसियन्ट फन्डलाई क्यास बुकबाट हामीले पनि के गरिदिनु पर्यो, घटाइदिनु पर्यो। अल्टिमेटली उता रेकर्ड भएका, सुन्नुहोस् है, पासबुकमा रेकर्ड भएका ट्रान्जेक्सन क्यास बुकमा रेकर्ड गर्ने, क्यास बुकमा रेकर्ड भएका ट्रान्जेक्सन पासबुकमा रेकर्ड गर्ने। तर वान भेरी इम्पोर्टेन्ट थिङ इज द्याट यदि दुईटै अकाउन्टमा, दुईटै बुकमा भनेको बैंक स्टेटमेन्ट र कम्पनीको बुकमा चाहिँ बराबर अमाउन्ट रेकर्ड भएको छ भने रिकन्सिलिएसन गर्नु पर्दैन, र एउटा कम्प्लिट ट्रान्जेक्सन छुटेको छ भने पनि रिकन्सिलिएसन गर्नु पर्दैन। रिकन्सिलिएसन त्यतिखेर गर्नुपर्छ जतिखेर क्यास बुकमा रेकर्ड भएको छ, पासबुकमा रेकर्ड भएको छैन।
पासबुकमा रेकर्ड भएको छ, क्यास बुकमा रेकर्ड भएको छैन, एउटा बुकमा बढी रेकर्ड भयो, अर्को बुकमा कम रेकर्ड भयो भने देन वी निड टु रिकन्साइल. सो नाउ इन प्रेजेन्ट केस एभ्री बिजनेस अर्गनाइजेसन्स प्र्याक्टिकली विभिन्न बिजनेसम्यानले पनि यस्ता ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुपर्छ, किनकि अल्टिमेटली हाम्रो क्यास बुकमा रेकर्ड भएका कुरा र पासबुकमा ब्याङ्कमा रेकर्ड भएका कुराहरू के हुन्छन्, फरक फरक हुन्छ र फरक फरक कुरोहरूलाई एकै ठाउँमा ल्याएर हामीले रिकन्साइल गर्नुपर्ने हुन्छ. सो दिस इज द भेरी इम्पोर्टेन्ट च्याप्टर, भेरी इम्पोर्टेन्ट टपिक फर स्टुडेन्ट्स एज वेल, विभिन्न बिजनेसम्यान. किनकि विभिन्न बिजनेसम्यानले पनि आफ्ना विभिन्न ट्रान्ज्याक्सनहरू ब्याङ्क स्टेटमेन्ट र आफ्नो क्यास बुक बनाएको ठिक छ छैन भन्ने कुरो चेक गर्नको लागि यो विभिन्न कुराहरू हेर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यसको नलेज भयो भने अल्टिमेटली वी क्यान रिकन्साइल. बट एज अ स्टुडेन्ट्स यु विल गेट इन द एक्जाम, सो यु हेभ टु प्र्याक्टिस, यु हेभ टु रिड. वी नो द्याट पर्फेक्ट प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट. र विभिन्न स्टुडेन्टलाई यो चाहिँ बीबीएस फर्स्ट इयरको स्टुडेन्टको लागि अहिले रुटिन आइसकेको छ, तयारीमा बस्नु भएको छ. सो मजाले सुनिदिनु होला, मजाले हेरिदिनु होला र हेरि सुनिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट दिनु होला. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू.